हामीले गर्न सक्दैनौँ असम्भव भनेको के हो भन्दाखेरि मान्छेको ब्लड टेस्ट गर्दाखेरि होल बडीको ब्लड लिन सक्दैनौँ त्यही भएर असम्भव छ त्यही भएर अलिकति एक सिरिन्ज मात्रै हैन 5 ml 10 ml 20 ml मात्रै ब्लड हामीले लिन्छौँ त्यो कारणले गर्दाखेरि स्याम्पलिङ मात्रै टेस्ट गर्छौँ हैन अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तो समुद्रको पानी कति नुन छ भनेर हामीले टेस्ट गर्नु पर्यो भने भयभरको समुद्रको पानी सबै टेस्ट गरेर बस्न सम्भव छ त समय छ त भन्ने कुरा आउँछ हैन यो दुईवटा कारणले गर्दाखेरि हामीले पपुलेसन हैन केमा गर्छौँ त स्याम्पलिङबाट रिसर्च गर्छौँ सो दैट अलवेज वी हैव टु से व्हेन वी आर टकिङ अबाउट पपुलेसन एन्ड स्याम्पलिङ definitely you have to say from sampling we are generating the data or collecting the data बुझिसक्यो होला है हजुरले बुझ्नुभयो होला ओके क्लियर हुनुभयो है तपाईहरु क्लियर हुनुभयो हो अब यसरी हामीले अब आज र भोलि गरे हामीले के सकाउँछौं भन्दाखेरि डेटा कलेक्सन गर्ने आधार के हो डेटा कलेक्सनको अथेन्टिसिटी के हो र डेटा कलेक्सन गरेपछि त्यसको एनालाइसिस पोर्सन हामी कसरी मुभ हुन्छ अब हामीले के गर्न जान्यौं भन्दाखेरि लिटरेचर रिभ्यु गर्न पनि जान्यौं अलिकति केयरफुली प्लिज लिसन हामीले मेजरमेन्ट स्केलिङ पनि युज गर्न सक्यौं वी आर रेडी टु मेजर अ डाइमेन्सन अफ दैट प्रब्लम आर इश्यूज दैट इज नोन एज भेरिएबल कुन चाहिँ भेरिएबललाई कुन चाहिँले मेजर गर्छ भन्ने कुरा जस्तो अस्ति हामीले सिचुएसनल एनालाइसिसमा गर्यौं नि इकोनोमिक क्राइसिसलाई मेजर गर्ने भेरिएबल के हो र जीडीपी हो ओके ठीक छ जीडीपी भयो तर जीडीपी हामीले ल्याउने कहाँबाट नेशनल जीडीपी ल्याउने कहाँबाट किनकि हामीले नेपालको पपुलेसनको गर्दै छौं भने अब फर एक्जाम्पल हामीले बागमती अर्बन एरियाबाट बागमतीको स्याम्पलिङ गर्छौं र दुर्गम एरियाबाट प्रोभिन्स नम्बर 6 को हामीले स्याम्पलिङ गर्छौं भन्दाखेरि टोटल 7 प्रोभिन्स मध्ये हामीले 2 प्रोभिन्सलाई चाहिँ हाम्रो रिसर्च एरिया भित्र स्याम्पलिङको रूपमा लिन्छौं भने अब हामीले दुईटा स्याम्पलिङबाट डेटा लिँदाखेरि जीडीपी को कहाँबाट लिने त डेटा कहाँबाट लिएको डेटा अथेन्टिक हुन्छ त इभन सेकेन्डरी डेटा पनि भन्ने कुराको छलफल चाहिँ आजदेखि हामी मजाले गर्छौं यो कुरालाई चाहिँ गर्छौं है अब यसमा देखिराख्नु भएको छ होला स्लाइड देखेको छैन भने चाहिँ मलाई भरभली पाऊ है अब मैले देख्दिन है तपाईहरुको फेस so data collection and analysis let's enter into the second last chapter last chapter we had already described in a seminar how to make a proposal and how to make a report probably you have the slide that I have shared in that seminar in the seminar तपाईहरु र पहिलाको पुरानो ब्याच मिलेर त्यहाँ त्यसमा हामीले प्रपोजल बनाउने र रिसर्च के हाम्रो थेसिस राइटिङ कसरी गर्ने हामीले सिकाएका थियौं भनेपछि हाम्रो लास्ट च्याप्टर अलमोस्ट सकिएको छ अब यही च्याप्टर मात्र बाँकी छ still you have the confusion still you need the some interaction so let's carry on the class else we have to analyze this chapter only that is the data collection and analysis that is the very important topics in the sense of our thesis and in the sense of examination point of view it's a very easy chapter and if you do not understand this chapter then it provides a very challenging part to attempt the questions in the exam especially when the questions is raised from the situation and the case तपाईले यो बुझ्नु भन्न भने भोलिपछि तपाईलाई करिब 50 मार्क्स को सिचुएसन र तपाईलाई एक लाइनको केस दिएर त्यसको केस अटेम्प्ट गर्नुपर्ने हुन्छ 50 मार्क्स को त्यसरी दिएको हुन्छ 50 मार्क्स को मात्र तपाईलाई कन्टेन्ट बेस एनालाइसिस क्वेशन दिएको हुन्छ त्यस्तो अवस्थामा यो डेटा कलेक्सन अथवा हरेक च्याप्टर बुझ्नु भन्न भने तपाईले राम्रो गर्न सक्नुहुन्न त्यसको उदाहरण हामीले प्री बोर्ड एक्जाममा फिल गरिसकेका छौं है सजिलो छ एकदम इजी छ लेट्स इलाबोरेट द डेटा भनेको के हो डेटा भनेको के हो ओके Mini Morgan, are you there? Yes, ma'am. What do you mean by the data? What is called in Nepali? Any idea? Anyone from the audience?
डेटा भनेको के हो? सायद मैले भनेको क्वेसन बुझ्नु भएन होला है। डेटा भनेको के हो? डेटा डेटा दिपेशजी तपाईँले भनिदिनुहोस् त डेटा भनेको के हो? त्यो कुनै पनि हामीले रिसर्च स्टार्ट गर्दाखेरि कलेक्टेड गर्ने अब त्यो डाटाको रूपमा जे पनि हुनसक्छ थिङ्स भनेर भनौँ न त्यस्तो भन्न मानिन मिल्छ हामी डाटा भनेर त अब एक्ज्याक्टली त्यो मिनिङ चाहिँ थाहा भएन होइन जस्ट हामी रिसर्च स्टार्ट गर्दा कलेक्टेड गर्ने केही कुराहरू ओके ओके कस्टमर सेटिस्फ्याक्सन सुन्नु भएको छ है? प्लिज लेट्स मेक एन इफेक्टिभ इन्टरेक्सन है। कस्टमर सेटिस्फ्याक्सनको थुप्रै रिसर्चहरू हुन्छ, हजुरले सुन्नु भएको होला। कस्टमर्स माइट बी द स्टुडेन्ट्स, कस्टमर्स माइट बी द क्लाइन्ट्स। कस्टमर्सले कस्टमर सेटिस्फ्याक्सन हाम्रो के भयो टेन्सनको विषय भयो, रिसर्च एरिया भयो। कस्टमर सेटिस्फ्याक्सन अन इलेक्ट्रिकल भेहिकल्स, ल फर इक्जाम्पल भन्यो भने कस्टमर सेटिस्फ्याक्सनलाई मेजर केले गरेको त? कस्टमर सेटिस्फ्याक्सनलाई मेजर केले गर्ने त? भेरिएबल के हो त? के हो भने के भयो भने सेटिस्फाई भएको देखिन्छ त? इलेक्ट्रिक भेहिकल लिने ओनर्सहरू कतिजना छ र नेपालमा? गाडी किन्नेहरू सपोज नेपालमा 3 करोड जनसङ्ख्या छ भने गाडी किन्ने चाहिँ 1 लाख छ अरे, उदाहरणको लागि। गाडी किन्ने 1 लाख छ भने 1 लाख हाम्रो के हुन्छ त? पपुलेसन हुन्छ होइन, जसले गाडी चल्छ, जसले भविष्यमा के गर्छ इभी पनि चल्न सक्ने सम्भावना हुन्छ। भनेपछि अब कस्टमर सेटिस्फ्याक्सन अन इलेक्ट्रिकल भेहिकल्स भनेपछि अब के हुन्छ त? दुईटा हुन्छ भेरिएबल्स। हाम्रो डेटा कसरी लिने त? कहाँ कसलाई गएर सोध्न जाने? तपाईँ डिपिसीलाई सोध्न जानुहुन्छ, अमित सरलाई सोध्न जानुहुन्छ होइन? किनकि अमित सरले त गाडी चल्ने मुडमा त हुनुहुन्न, सायद डिपेसजी पनि हुनुहुन्न होला अहिले 5 वर्षमा। भनेपछि तपाईँले उहाँ डिपेसजीलाई क्वेसन गरेर अमित सरलाई क्वेसन गरेर के पाउनुहुन्छ? मलाई क्वेसन गरेर के पाउनुहुन्छ? तपाईँले पाउनुहुन्न नि त। आई एम नट अ डेटा फर यु। if you are doing the research on that electric vehicles in terms of the customer satisfaction. So data भनेको के हो भन्दाखेरि data is raw information. What is data? Is raw information which represents the variable. Please do not forget, which represents the variable. बुझ्नुभयो है? डेटा भनेको त्यस्तो काँचो सूचना हो जसलाई के गर्न छ? पकाउन बाँकी छ, एनालाइसिस गर्न बाँकी छ, राइट? त्यो डेटा माइट बी द सेकेन्डरी, डेटा माइट बी द प्राइमरी, बट त्यो डेटा के हुन बाँकी छ त? त्यो स्क्रिनिङमा, एडिटिङमा, कोडिङमा हुँदै एनालाइसिस गर्न बाँकी भएको इन्फर्मेसनलाई, र इन्फर्मेसनलाई के भनिन्छ? डेटा भनेर भनिन्छ। यो एउटा कम्पोनेन्ट भयो डेटाको। अर्को डेटाको कम्पोनेन्ट भनेको के हो त? इट सुड represent the variable. भेरिएबललाई रिप्रेजेन्ट गरेको हुनु पर्यो, राइट? यसलाई भनिन्छ डेटा। अघि भर्खर मैले भने नि इकोनोमिक क्राइसिसको डेटा कहाँबाट कलेक्सन गर्ने? जिडिपी एउटा भने मैले, अर्को के भने? मनी इन्फ्लेक्सन भने, अर्को एउटा भेरिएबल, अर्को एउटा डेटा। जिडी के हाम्रो इकोनोमिक क्राइसिसलाई मेजर गर्ने भेरिएबल अथवा डेटा के हो त? जिडिपी एउटा हुनसक्छ, नेसनल इन्कम एउटा हुनसक्छ, अरू के हुनसक्छ? मनी इन्फ्लेक्सन हुनसक्छ, पर्चेसिङ पावर हुनसक्छ होइन? हो यो डेटाहरू के हुन्छ त भन्दाखेरि डेटा भनेको यति केयरफुल्ली हामीले जान्नुपर्छ कि कहिलेकाहीँ हामी प्रायः जसो हामी रिसर्चरहरू बिगिनर रिसर्चरहरू कस्तो हुन्छ भन्दाखेरि नि विच वान इज द रिप्रेजेन्टेटिभ डेटा फर माई भेरिएबल, फर माई इस्युज भन्ने कुरामा चाहिँ हामी नै के हुन्छ त? अलिकति कन्फ्युज हुन्छौँ। त्यही भएर हामीले लिट्रेचर रिभ्यू धेरै गर्नुपर्छ। लिट्रेचर रिभ्यूमा त्यो मेरो जस्तै इस्युमा कुन चाहिँ भेरिएबल लिएको छ भन्ने कुरामा चाहिँ बिग डिल हुन्छ है। अब हामीले कुरा गर्दैछौँ यो डेटाको। डेटा भनेको के हो त? र इन्फर्मेसन हो, हामीले थाहा पायौँ। र इन्फर्मेसन हामीले डेटाको टाइप भन्दाखेरि डेटाको टाइप अथवा र इन्फर्मेसन जेनरली 2 भागमा विभाजन गर्न सक्छौँ, एउटा सेकेन्डरी र एउटा प्राइमरी है। सेकेन्डरीको वाइ नै उयो छ। ओके,
सेकेन्डरी र अर्को प्राइमरी. You know that what do you mean by the secondary data? Secondary data is such type of raw information from where we collected is already published. The published material is secondary data. Even that is the published. त्यो काँचो के पाकिसकेको हुन्छ. फर इक्जाम्पल पाकिसकेको हुन्छ होइन. जस्तै हाम्रो इकोनोमिक सर्वे के हुन्छ त, उसले डेटा कलेक्सन गरिकन सर्वे गरिकन गरिसकेको हुन्छ. तर के भयो त, हाम्रो लागि चाहिँ के भयो त, त्यो काँचो भयो नि त. हामी रिसर्चरको लागि के हुन्छ त, स्टिल इट निड्स टु प्रोसिड फर द नेक्स्ट प्रोसिडियर्स. द्याट इज कल्ड द सेकेन्डरी डेटा है. एउटा सेकेन्डरी डेटा हुन्छ भने अर्को प्राइमेरी डेटा हुन्छ. पब्लिक अथवा अथेन्टिक स्रोतबाट पहिले नै अरूले युज गरेको डेटा हामीले पनि युज गर्छौँ भने त्यसलाई सेकेन्डरी डेटा भनिन्छ भने, अर्को प्राइमेरी डेटा भनेको के हो त, हामीले जेनेरेट गर्छौँ. सेकेन्डरी डेटा कलेक्ट गर्छौँ भने प्राइमेरी डेटा जेनेरेट गर्छौँ. बुझ्नुभयो है. प्राइमेरी डेटा भनेको फर्स्ट ह्यान्ड डेटा हो. सो इट इज नोन एज द प्राइमेरी डेटा. Secondary data, whereas the secondary data is second hand data which has been already used by for next purpose. But still, even it is the published data, even it is the used data, for my research, for your research, that data might be the raw information. है, यो कुरा याद गर्नु होला. र सेकेन्डरी डेटा अगेन क्यान बी ग्रुप इन्टु द टु ग्रुप्स. नम्बर फर्स्ट डकुमेन्ट्स एन्ड रेकर्ड्स एन्ड नम्बर नेक्स्ट सर्वेज. सेकेन्डरी डेटा के हुनसक्छ, डकुमेन्ट्स एन्ड रेकर्ड्स हुनसक्छ. डकुमेन्ट्स एन्ड रेकर्ड्स भनेको नर्मली के हुन्छ त, हाम्रो यो अर्गनाइजेसनभित्र भएको डेटालाई एउटा ग्रुप इन्टरनल डेटा र एक्सटर्नल डेटा भनेर हामीले भन्न सक्छौँ. बुझ्नुभयो है. सेकेन्डरी डेटा पनि हाम्रो दुई प्रकृतिको हुन्छ. एउटा इन्टरनल अर्गनाइजेसनहरू अथवा इन्टरनल रूपमा डेभलप गरिएको एउटा रिपोर्ट्सहरू हाम्रो लागि सेकेन्डरी डेटा भन्छ भने, अर्को चाहिँ के हुन्छ त, वाइडली ओपनली सर्वे गरेको डेटालाई पनि हामीले सेकेन्डरी डेटाको रूपमा लिन सकिन्छ. अनि प्राइमेरी डेटा पनि हामीले दुई ग्रुपमा डिफाइन गर्न सक्छौँ. नम्बर फर्स्ट रेस्पोन्स, क्वेसन सोधेर अन्तर्वार्ता लिएर. जस के हुन्छ त, एउटा व्यक्ति र अर्को व्यक्ति रिसर्च गर्दैछ भनेर थाहा हुन्छ, एउटा व्यक्तिलाई र अर्को व्यक्तिलाई. रिसर्चर र रेस्पोन्डेन्ट होइन, दुईटा हुन्छ र इन्टरेक्सन हुन्छ भने त्यसलाई रेस्पोन्स भन्छ. त्यो रेस्पोन्सबाट जेनेरेट गरेको डेटा पनि हाम्रो लागि के हुन्छ र प्राइमेरी डेटा हुन्छ, जुन कसैले पनि प्रयोग गरेको हुँदैन. हाम्रो लागि त्यो अर्ग्यानिक डेटा भन्छ. अनि तिमीहरूलाई थाहै नै छ, प्राइमेरी डेटा कलेक्ट गर्न सक्ने अर्को मेथड छ अब्जर्भेसन मेथड. अब्जर्भेसन मेथड भनेको के हुन्छ भन्दाखेरि नि, रेस्पोन्डेन्टलाई थाहा हुँदैन. बुझ्नुभयो है. रेस्पोन्डेन्टलाई थाहा हुन्छ र उसले थाहा भइकन उसले रेस्पोन्स गर्छ. रेस्पोन्स प्राइमेरी डेटा भन्छ. बट रेस्पोन्डेन्ट के हुन्छ त, अननोन हुन्छ. सी अर हि इज डुइङ रिसर्च एट मी भन्ने कुरा अननोन हुन्छ. बट स्टिल हि इज एक्टिङ अन हिज बिजनेस. र चुप्पो लाएर मौनपूर्वक रिसर्चरले अब्जर्भ मात्र गर्छ भने त्यसलाई अब्जर्भेसन भन्छ. त्यो अब्जर्भेसनबाट लिएको डेटा पनि हाम्रो लागि के हुन्छ र प्राइमेरी डेटा भन्छ. के बुझ्नुभयो होला है. ओके, मैले भनेको तपाईँले बुझिराख्नु भयो होला पक्कै पनि. स्लाइड सेयर भएको छ, स्लाइड सेयर भइराखेको छ है. ओके, पक्कै राम्रोसँग बुझ्नुभयो होला मैले भनेको. यो चाहिँ मूल मन्त्र, यो त एकदम सजिलो मूल मन्त्रको रूपमा सधैँ सम्झिराख्नु होला. डेटा टाइप दुईटा छ, दुईटा भित्र पनि अर्को दुईटा हाँगा छ. सजिलो छ है. डकुमेन्ट्स रेकर्ड्स अर्गनाइजेसन बनाउँछ, सर्वे ओपनली गर्छ. राइट. प्राइमेरी भनेको के हुन्छ त, रेस्पोन्डेन्ट र रिसर्चर फेस टु फेस इन्टरेक्सन हुन्छ, अथवा थाहा हुन्छ दुवै पक्षलाई, मैले डेटा दिँदैछु, मैले डेटा लिँदैछु भने थाहा हुन्छ भने त्यसलाई रेस्पोन्स भन्छ भने. अर्को के हुन्छ त, रिसर्चरले डेटा कलेक्सन गरिराखेको हुन्छ, डेटा जेनेरेसन गरिराखेको हुन्छ, तर को हुँदैन त, जो माथि उसले अब्जर्भ गरिराखेको छ उसलाई चाहिँ थाहा हुँदैन. आई एम बिङ इन द रिसर्च भन्ने कुरा चाहिँ थाहा हुँदैन पार्टिसिपेन्ट्सलाई भने. त्यस्तो टेक्निकलाई अब्जर्भेसन हुन्छ. फर इक्जाम्पल, फुल फुल्नलाई कति महिना लाग्छ त, उसले अब्जर्भ गरिराख्यो, सिसी क्यामेरा राख्यो, उसले अब्जर्भ गर्यो र त्यो अनुसारको उसले थ्योरी डेभलप गर्यो.
एउटा बिउबाट फुल उम्रनु जेलसम्म यति महिना लाग्छ भन्ने कुरा उसले डिक्लेयर गर्यो भने त्यसलाई अब्जर्भेसन हुन्छ, किनकि फुललाई थाहै छैन नि मलाई उसले गर्दैछ भनेर, मानिसले रिसर्च गर्दैछ भनेर होइन। र नर्मल्ली अब्जर्भेसन मेथड एकदमै महँगो, एकदमै लेन्थी, एकदमै हाई प्रोफाइल भएकोले मात्र गर्ने भएको हुनाले अब्जर्भेसन सोसियल साइन्समा चाहिँ कम प्रयोग गरिन्छ। एन्ड लिसन मी भेरी केयरफुली, I think you are listening at me very carefully. If you are doing the action research, if you are doing the action research rather than the basic, you must follow secondary or primary until till response. Please do not use the observation, because observation technique is widely used for developing the theory. That observation technique to generate the data is basically used for the fundamental research or the basic research, which is totally related to the theory development research. Are you clear? If you are doing the action research in order to solve the immediate problem of an institution or the society, you must follow the secondary data or the primary data, one side of the primary data, that is known as the response. You should not go with the observation. When you are taking the observation to generate the data, then your problem might be changed into the crisis. The time of the problem can be exceeded. So normally, in the general sense, observation is not suggested data collecting and data analysis tools for action type of research, so that observation is especially used for the basic research, which is related to theory development research. बुझिसक्यो है? यति कुरा बुझिसकेपछि हाम्रो डेटा कलेक्सन टाइप तपाईँलाई त सजिलै हुन्छ, गाह्रो हुँदैन। अब जाउँ हामी इम्पोर्टेन्ट कन्सिडरेसन फर डेटा कलेक्सन। Data collection the data might be the secondary or data might be the primary. Both type of data should be generated or should be collected through these 10 points of consideration points. Before going to collect the data or before going to generate the data, you must think about these 10 considerable points. Else, your method will be lost. है, काम गरे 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 खोलामा बग्यो हुन्छ भनेको। डेटा कलेक्सन गर्नु जानुभन्दा अगाडि तपाईँले यो 10 वटा कुरा बुझेको हुनुपर्छ। नम्बर फर्स्ट, त्यो डेटाले मेरो भेरिएबल रिप्रेजेन्ट गर्छ गर्दैन, रिप्रेजेन्टेसन अफ भेरिएबल छ कि छैन, पहिला त्यो नबुझिकन डेटा कलेक्सन गर्न गयो, ब्यालेन्स सिट लियो, कलेक्सन गर्यो, 10 दिन 15 दिनको समय लगायो, तर त्यसले मेजर नै गर्दैन, सो वाट। ठिक छ। अनि अर्को कस्ट पनि हामीले विचार गर्नुपर्छ। हामीलाई डेटा कलेक्सन गर्दाखेरि रिसर्च गर्नु भनेको आफैमा एकदमै कस्ट हाई लिने मेथड हो, र त्यसमा पनि हामीले डेटा कलेक्सन गर्दाखेरि धेरै मास, अननेसेसरी मास, पुरा पपुलेसनलाई किन लिँदैनौँ भन्दाखेरि कस्टको म्याटर्सले गर्दा पनि लिँदैनौँ। बुझिसक्यो? कुरा बुझ्नुभयो होला। कस्ट हाई हुन्छ भने त्यो डेटा कलेक्सन गर्दाखेरि यदि कस्ट धेरै हाई हुन्छ भने रिसर्चरलाई लिमिटेड बजेट दिएको हुन्छ, अथवा बजेट नै दिएको हुँदैन, अथवा यो एक किसिमको कस्ट इफेक्टिभको लागि नै हामीले रिसर्च गराइराखेको हुन्छ अर्गनाइजेसनले भनेदेखि, त्यो रिसर्च गरिसकेपछि इनोभेटिभ प्रडक्ट बजारमा ल्याइसकेपछि त्यो प्रडक्ट महँगो पर्न गयो भने हु विल बाई द्याट प्रडक्ट, होइन र? सो द्याट यो कस्ट चाहिँ एकदम रिजनेबल हुनुपर्छ रिसर्चमा, र सबभन्दा बढी कस्ट लाग्ने पनि यो डेटा कलेक्सनमा। लिटरेचर रिभ्यू त फ्रीमा पढ्न पाइहाल्छ, होइन? तर अब डेटा कलेक्सन गर्नको लागि गाडीमा जाऊ, ट्राभलमा जाऊ, त्यहाँको मान्छेलाई रिक्वेस्ट गर, अथवा डेटा किन, किताब किन गर्दाखेरि धेरै महँगो लाग्छ नि त। सो कस्टलाई पनि विचार पुर्याउनु पर्छ। र अर्को सबैभन्दा ठुलो विचार पुर्याउनु पर्ने चिज चाहिँ सोर्स अफ अथेन्टिकेसन कस्तो छ, याद गर्नु चाहिँ। सेकेन्डरी डेटा कलेक्सन गर्दाखेरि पनि हामीले भोलि तिमीहरूलाई सोध्छ यो प्रश्न, डेफिनेटली सोध्छ तपाईँहरूको थेसिसमा पनि। तपाईँले डेटा कहाँबाट कलेक्सन गर्नुभएको? ब्यालेन्स सिटबाट भन्नुहुन्छ, तपाईँले ब्याङ्कको ब्यालेन्स सिटबाट गरेको भन्नुहुन्छ। ब्यालेन्स सिट कहाँ पब्लिस गरेको? वेबसाइटको यसमा गरेको भनेर तपाईँले ठ्याक्क टेबलको मुनि सोर्स लेखिदिनुहुन्छ। कारण के हो? त्यो डेटा भ्यालिडेट लोकेसनबाट, सिचुएसनबाट कलेक्सन गरेको हो कि होइन एकदमै जरुरी छ,
के थाहा तपाईँले त्यतिकै डेटा राखिदिनु भयो हो कि अनुमानको आधारमा. सो द्याट यु हेभ टु मेन्सन द सोर्स जस्ट आफ्टर द टेबल हो किन याद गर्नुभएको छ होला नि त होइन. हो यसको लागि अथेन्टिकेसन पनि एकदम याद गर्नुपर्छ. सेकेन्डरी डेटामा त याद गर्नुपर्छ भने झन् फर्स्ट ह्यान्ड डेटामा कति याद गर्नुपर्ने हुन्छ होला ल भन्नुहोस् त. तपाईँलाई आम्दानी कति छ भनेर सोद्धाखेरि 16 वर्षको मुनिलाई सोध्न गयो भने तपाईँ उसले त आम्दानी भन्छ मेरो त 2000 छ भन्ला अरे. अनि तपाईँले जेनरलाइज गर्नु सक्नुहुन्छ नेपालको आम्दानी त नेपालको जनसङ्ख्याको आम्दानी त 2000 रहेछ भनेर भयो. तपाईँको राइट आन्सर भयो. कसलाई सोध्नु भएको छ तपाईँले. 16 वर्ष मुनि भनेको त नकमाउनेलाई सोध्नु भएको छ. 18 वर्ष नभएको काम गर्न पाइँदैन कि लुकेर काम गरेको इन्कम आउँछ कि पकेट खर्चको इन्कम आउँछ होइन त. सो द्याट प्राइमेरी डेटा कलेक्सन गर्दाखेरि तपाईँले हु इज द रेस्पोन्डेन्ट दे आर एलिजिबल फर माई रिसर्च भन्छ. अनि एउटा कुरा तपाईँहरूलाई सुटुक्क भनौँ है, जेनरली रिसर्च गर्दाखेरि विद्यार्थीसँग कहिले नसोध्नु भन्छ. बिकज दे आर ल्याकिङ अफ द कन्सिस्टेन्सी स्पेसली फर द +2 एन्ड द ब्याचलर्स भन्छ है. अब जस्तै मलाई डेटा कलेक्सन गर्न त सजिलो हुन्छ नि त. मैले मेरो मास्टरको विद्यार्थीहरूलाई सबैलाई क्वेसनर डिस्ट्रिब्युट गरिदिँदा हुन्थ्यो नि होइन र. तर क्वेसनर डिस्ट्रिब्युट गर्दाखेरि विद्यार्थीलाई नगर भनेर भनिन्छ किनकि विद्यार्थीहरूले जुन रेस्पोन्स गर्दाखेरि उनीहरूले जुन त्यो रेस्पोन्सिबिलिटी फिल गर्छन् त्यो ल्याक हुने भएको हुनाले विद्यार्थीबाट डेटा कलेक्सन गर्नै पाउँदैन पिएचडीमा अथवा एमफिलमा भन्छ. इभन नट फर द मास्टर्स. अब मास्टरको विद्यार्थीले रिसर्च गर्दैछौँ भने नट इभन फर द +2 एन्ड द ब्याचलर स्टुडेन्ट्स. वाइ? बिकज अफ टु म्याटर्स अफ द सोर्स अफ अथेन्टिकेसन. बुझ्नुभयो है. सो द्याट हामीले सेकेन्डरी डेटा होस् अथवा प्राइमेरी डेटा होस् हामीले कुन स्रोतबाट लिँदैछौँ त्यो स्रोत चाहिँ आधिकारिक हो अथवा त्यो स्रोत भ्यालिडिटी प्राप्त सिचुएसनबाट लिएको हो भन्ने कुरा चाहिँ याद गर्नुपर्छ. र स्पेसली हामीले कुन बेलामा फोकस गर्नुपर्छ भन्दाखेरि जब हामीले प्राइमेरी डेटा कलेक्सन गर्दैछौँ दे आर एलिजिबल इनफ फर माई रिसर्च भन्ने क्वेसन चाहिँ गर्नै पर्छ. एन्ड अफकोर्स वेन यु आर डुइङ द थेसिस इन द एन्ड अफ द आवर मास्टर डिग्री एन्ड पछि त तपाईँहरू रिसर्चर रिसर्चर हुनुभयो र कुनै अर्गनाइजेसनले तपाईँलाई काम अराउनु रिसर्चको काम अराएको छ भने त तपाईँले स्पष्ट क्लेरिफिकेसन दिनुपर्छ. माई भ्यालिडेसन अफ माई रिसर्च इज हाई बिकज आई कलेक्टेड डेटा फ्रम द्याट स्पेस, फ्रम द्याट रेस्पोन्डेन्ट, फ्रम द्याट पब्लिकेसन भनेर भनिदिनु पर्ने हुन्छ. इकोनोमिक सर्वे बुकबाट लिएको चाहिँ हाइली अथेन्टिकेसन हुन्छ. त्यो इकोनोमिक सर्वेबाट लिएको भन्दा पनि तपाईँलाई अब यो नर्मल के नेसनल न्युज पेपरबाट लिएको बढी अथेन्टिकेसन हुन्छ. म्यागजिनबाट लिएको भन्दा पनि न्युज पेपरबाट लिएको डेटाहरू चाहिँ मोर अथेन्टिकेसन हुन्छ किनकि दे आर द डेली नेसनल न्युज पेपर. फर इक्जाम्पल कान्तिपुर, गोर्खापत्र, अन्नपूर्ण एक्सेट्रा एक्सेट्रा. बुझ्नुभयो है. कुनै एउटा म्यागजिनबाट लिएको कुनै एउटा कलेजले पब्लिस गरेको म्यागजिनबाट लिएको अथवा न्युज लेटरबाट लिएको डेटा भन्दा पनि तपाईँले न्युज पेपरबाट लिएको डेटा, गोर्खापत्रबाट लिएको डेटा, कान्तिपुरबाट लिएको डेटा चाहिँ मोर अथेन्टिकेसन हुन्छ. किन? उनीहरू लाइसेन्स प्राप्त पब्लिकेसन हाउस हो अथवा हाम्रो सूचना मन्त्रालयबाट लिएको डेटा अथवा हाम्रो यो एफएनसिसिआईबाट लिएको डेटा अथवा हाम्रो चेम्बर अफ कमर्सबाट लिएको डेटा अथवा हाम्रो ब्याङ्कको आधिकारिक वेबसाइटबाट लिएको डेटाहरू मात्र के हुन्छ त सोर्स अफ अथेन्टिकेसन हुन्छ. हजुरले बुझ्नुभयो होला है यो मर्म. And especially for the marketing and HR students who are ready for generating the primary data, please give me your attention. Please test they are our or my respondent. Please test before generating the data, so that we have the concept of pilot testing. कस्टमर सेटिस्फ्याक्सन अब इलेक्ट्रिकल भेहिकल कहाँको? जुम्लाको. ल किन्छु भने अरे जुम्लाको एउटा पैसावाला मान्छेले किन्छु भने अरे बट इट इज एलिजिबल फर द्याट रेस्पोन्डेन्ट. ही अर सी इज द रेस्पोन्डेन्ट, एलिजिबल रेस्पोन्डेन्ट फर मी. याद गर्नुहोस् है. यो कुरा चाहिँ अथेन्टिकेसन चाहिँ एकदमै धेरै प्रब्लम आउँछ. पछि तपाईँहरूको होल रिसर्चको भ्यालिडेसन र रिलायबिलिटी नै यो अथेन्टिकेसनमा निर्भर हुन्छ है, डिपेन्ड्स हुन्छ. अनि त्यसपछि इम्प्लिमेन्टेसन टाइम.
सो के डेटा कलेक्सन गर्दाखेरि हामीलाई जुन लिमिटेड टाइम दिएको हुन्छ रिसर्चको लागि, कुनै पनि रिसर्च यो कलेज लाइफको अथवा यो हाम्रो कलेज लाइफको मास्टर लेभलको थेसिसको मात्रै होइन, एभ्री रिसर्चर विल बी गिभन अन द फिक्स टाइम पिरियड, सो द्याट एभ्री रिसर्चर मस्ट बी अन द टाइम है। उसले एउटा टाइम स्केड्युल नै बनाउनु पर्ने हुन्छ। म 1 महिनाभित्रमा डेटा कलेक्सन गर्छु भनेपछि 1 महिनाभित्रमै डेटा कलेक्सन गर्नुपर्ने हुन्छ। यो टाइमलाई पनि हामीले कन्सिडरेसन आफ्नो ख्यालमा राख्नुपर्ने हुन्छ। त्यसपछि स्याम्पल छ कि छैन त, स्याम्पल लिन सक्ने पोसिबिलिटी छ कि छैन त, त्यो रिप्रेजेन्टेटिभ स्याम्पल हुन्छ कि हुँदैन त, स्याम्पलको एक्सेस अथवा एभाइलेबिलिटी कस्तो छ त, त्यो पनि टेस्ट गरिसकेपछि मात्रै हामी डेटा कलेक्सनको लागि जाँदैछौँ है। अर्को हाम्रो रेस्पोन्स रेट कस्तो हुन्छ त, तपाईँले अलिकति बुझ्नुभएको छ होला। रेस्पोन्स रेट चाहिँ स्पेसली प्राइमेरी डेटा कलेक्सनको लागि चाहिँ यो रेस्पोन्स रेटलाई नबुझिकन, रेस्पोन्स रेटलाई हामीले ख्यालमा नराखिकन त्यस हामी एकैचोटि डेटा कलेक्सन गर्न गयौँ भने डेटा हामीले वेबबाट दिने त हो नि, अनलाइनबाट दिने हो नि, मेलबाट डिस्ट्रिब्युट गर्ने त हो नि, फेसबुकबाट डिस्ट्रिब्युट गर्ने त हो नि। मलाई चाहिने 385वटा म 1000वटा डिस्ट्रिब्युट गरिदिन्छु, मेरो साथीहरू छ। भोलि फर्केर आउँदाखेरि उनीहरूले क्वेसनर भरेर आउँदाखेरि 100वटा मात्र आयो भने के गर्छौ? तिम्रो टाइम कहाँ जान्छ? त्यो रिप्रेजेन्टेटिभ स्याम्पलिङ भयो त? अब किन आएन त? 1000वटा डिस्ट्रिब्युट गरेकोमा 380 पनि किन आएन त? Because you are developing the questionnaire in English language and you are distributing that questionnaire to the Nepalese housewife who rarely know about the high level of English sentences, in particular in Nepalese context. बिग मार्टले रिसर्च गर्दैछ, उसले सबैलाई क्वेसन आएर भन्न दियो, एकदमै जार्गन वर्ड्सहरू राखेर इङ्ग्लिसमा एकदमै हाइफाई ल्याङ्ग्वेज राखिकन डिस्ट्रिब्युट गर्यो, क्वेसन बुझ्दै बुझेन, रेस्पोन्स आएन। सो द्याट यु मस्ट गिभ द अटेन्सन अन द्याट फ्याक्ट, वाट इज माई रेस्पोन्सेस रेट एन्ड हु इज माई रेस्पोन्डेन्ट। On the basis of that nature and characteristic of the respondent, you should formulate the questionnaire. बुझ्नु भएको छ होला है? यो रेस्पोन्स रेट कति आउँछ, कतिले रेस्पोन्स गर्छ, 10%ले, 20%ले अथवा 100%ले भन्ने याद गरिकन हामीले क्वेसनर डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। अर्को टेक्नोलोजी, जब तपाईँहरूले अनलाइनबाट डेटा कलेक्सन गर्दै हुनुहुन्छ अनलाइनबाट त्यो सेकेन्डरी डेटा अथवा प्राइमेरी डेटा दुवै कलेक्सन गर्दै हुनुहुन्छ भने यु मस्ट गिभ अटेन्सन अन द्याट वाट इज द लेभल अफ टेक्नोलोजी आई हेभ फलोइङ or respondents can be traced। टेक्नोलोजी पनि अलिकति बुझ्नुपर्ने हुन्छ है त। के मेरो जरुरी कल आएको भएर बुझिराख्नु भएको छ है? बुझेको छैन भने एकचोटि सोधिदिनुहोस् है। आइएम अडिबल फर यु? Yes. Yes, ma'am. Yes, ma'am. And the slides are visible? Yes. It's okay. Hope you are understanding what I am saying. We are in the topic of important consideration for data collection. डेटा कलेक्सन गर्न जानुभन्दा अगाडि र डेटा जेनेरेसन गर्नुभन्दा अगाडि हामीले विचार पुर्याउनु पर्ने बुदाहरू भनेर पढ्दैछौँ होइन। टेक्नोलोजी पनि हामीले अलिकति बुझ्नुपर्ने कुरा हुन्छ। टेक्नोलोजी किन बुझ्नुपर्छ भन्दाखेरि जब हामीले त्यो टेक्नोलोजी थ्रु नै वेबसाइटहरू मार्फत नै सेकेन्डरी डेटा कलेक्सन गर्छौँ अथवा हामीले वेबसाइट अथवा अनलाइन टेक्नोलोजी युज गरिकन नै डेटाहरू जेनेरेट गर्छौँ, क्वेसनहरू डिस्ट्रिब्युट गर्छौँ र कलेक्सन गर्छौँ भने रेस्पोन्डेन्टको कति एक्सेस छ टेक्नोलोजीमा र रिसर्चरको मेरो कतिको एक्सेस छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। मैले गुगल क्वेसनर बनाउन सक्छु, मैले गुगल क्वेसनर बनाएकोलाई सेयर गर्न सक्छु र आएको एन्सरहरूलाई मैले एडिटिङ र स्क्रिनिङ गर्न सक्ने क्यापेसिटी ममा छ। प्लिज युज द्याट वेब क्वेसनर, अनलाइन क्वेसनर अर गुगल क्वेसनर
छैन भने लेट्स डिस्ट्रिब्युट एट द फिजिकल्ली। अर्को एउटा कुरा, रेस्पोन्डेन्टको एक्सेस मेरो जस्तै गुगलमा छैन, मेरो जस्तै ओपन गर्न सक्दैन, जस्तै नर्मल मोबाइल चलाउँछ जहाँ गुगल फर्म ओपन हुँदैन। अनि हामी जति टेक्नोलोजीमा स्पिड भए पनि रेस्पोन्डेन्ट त्यो लेभलमा छैन भने इज इट वर्क? नो। रेस्पोन्स रेट के हुन्छ? विक हुन्छ। टाइम के हुन्छ? लेन्दी हुन्छ। कस्ट के हुन्छ? हाई हुन्छ। So that level of technology that can be adopted by the researcher and respondent must be given emphasis while you are collecting the data है। यो कुरा पनि याद गर्नुपर्छ। र त्यसपछि पपुलेसनको साइज र पपुलेसनको कम्प्लेक्सिटी कस्तो छ त? पपुलेसनको साइज र पपुलेसनको कम्प्लेक्सिटी कतिको छ त? फर एक्जाम्पल आई एम गिभिङ द एक्जाम्पल फर यु। if you are doing the research of CEO, let me repeat again. If you are doing the working satisfaction of CEO of Nepal, then you should go through the whole population, not for the sample. What I'm saying, if you are doing the research of CEO, working satisfaction of CEO of the bank, you should go whole through the population, not from the sampling. Because it is not so much complex and it is not so much large in the size. होइन त? कतिवटा बैंक छ 21वटा, कतिजना सिइओ हुन्छ? 21जना सिइओ हुन्छ। कन्फर्म छ नि त? त्यसो कन्फर्म भएको कुरामा, त्यसो पोसिबल भएको कुरामा चाहिँ प्लिज गो विथ द पपुलेसन भन्छ। त्यो साइजलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। तर त्यसको अगेन्स्टमा याद गर्नुहोस् है, त्यसको अगेन्स्टमा इफ यु आर डुइङ द रिसर्च अफ द क्लाइन्ट सेटिस्फ्याक्सन अफ द कमर्सियल ब्याङ्क, वाट आइम सेइङ, क्लाइन्ट सेटिस्फ्याक्सन अफ द कमर्सियल ब्याङ्क, then the clients are unknown for that certain period. त्यो एउटा अवधिको लागि 3 महिनाको लागि रिसर्च गर्दैछौ, 3 महिनामा त तिमीले कतिजना क्लाइन्ट्स आउँछ, कतिजना भिजिटर आउँछ बैंकबाट अननोन छ नि। त्यस्तो केस, त्यस्तो कम्प्लेक्स छ भने, त्यस्तो साइज एकदमै इन्लार्ज छ भने, देन यु शुड गो टु द स्याम्पलिङ, सो द्याट पपुलेसनमा बस्ने कि स्याम्पलिङमा बस्ने, त्यसको साइज र कम्प्लेक्सिटी हेरेर चाहिँ गर्न सक्नुहुन्छ है। एन्ड देन आफ्टर क्वेसनको प्याटर्न कस्तो छ त? क्वेसनको प्याटर्न कस्तो छ? तपाईँले अलिकति राम्ररी यसमा डेटा कलेक्सन गर्नु जानु अगाडि, जब हामीले प्राइमेरी डेटा कलेक्सन गर्दै जाँदैछौँ, हामीले क्वेसन सुपरभाइजरलाई देखाउनु पर्ने कारण त्यही हो। त्यो क्वेसनले भेरिएबल मेजर गर्छ कि गर्दैन, त्यो एउटा पोर्सन त हेर्नु परिहाल्यो। र क्वेसनमा कन्सिस्टेन्सी छ कि छैन हेर्नु पर्यो। फर एक्जाम्पल, इफ आर डुइङ द रिसर्च अफ यर होटलको रिसर्च गर्दै हुनुहुन्छ होइन, त्यो होटलमा आउनेले कस्तो किसिमको उसले हाउसकिपिङ खोज्छ त भन्ने क्वेसनहरू डेभलप गर्दैछौँ भने, नम्बर फर्स्ट क्वेसनमा चाहिँ तपाईँलाई कस्तो बेड मनपर्छ भनेर राख्ने, अनि त्यसपछि नम्बर सेकेन्ड क्वेसनमा चाहिँ तपाईँ कसरी आउनुहुन्छ भनेर राख्यो भने के हुन्छ र? कन्सिस्टेन्सी त भएन। कहाँ पूर्वबाट पश्चिम भयो सोधेको, हाउसकिपिङको त लयबद्ध हुनु पर्यो नि त। रिसेप्सन कस्तो रुचाउँछ, त्यसपछि खाट कस्तो रुचाउँछ, एसी भएको चाहिन्छ कि चाहिँदैन, त्यसपछि खाटमा बेड कस्तो हुनुपर्छ, टोयलेट के हुनुपर्छ, टोयलेटमा के सामान राख्नुपर्छ, यो कुराहरू क्वेसन गर्ने हो नि त, होइन र? कहाँ एकैचोटि गार्डनमा राखेको छ, कहाँ एकैचोटि स्विमिङमा फालेको छ। यसरी क्वेसनरमा जम्पिङ आयो, क्वेसनरमा कन्सिस्टेन्सी भएन भने पनि हाम्रो डेटा के हुन्छ त? भ्यालिडिटी लुज हुन्छ। जब भ्यालिडिटी लुज हुन्छ, रिलायबिलिटी पनि के हुन्छ? लुज हुन्छ। त्यही भएर क्वेसनहरू गर्दाखेरि भेरिएबल रिप्रेजेन्टेसन त हुनै पर्यो, बट कन्सिस्टेन्सी पनि सँगै हुनु पर्यो। खाना खानुभयो, खाएँ, खाना खाइसकेपछि अगाउनु भयो, अगाएँ, अब फेरि खाना मन लाग्छ, यसरी के हुन्छ त? लय मजाले मिल्नुपर्छ। खाना खानु भयो भनेर सोधेको चाहिँ भोलि लुगा लाउनु भयो भनेर सोध्यो भने के हुन्छ त? जम्पिङ हुन्छ। यस्तो जम्पिङ क्वेसन चाहिँ गर्न पाइँदैन भनेर भन्छ। क्वेसनहरूको प्याटर्न पनि कन्सिस्टेन्सी आइ हुनुपर्छ, त्यो पनि हामीले विचार पुऱ्याउनुपर्छ ल। एन्ड देन आफ्टर नेक्स्ट पोइन्ट, अन्डरस्ट्यान्डिङ द सिचुएसन। इफ यु आर डुइङ द रिसर्च अन बेसिक रिसर्च, if you are doing the research for development or theory, then you are doing the observation technique, right? यहाँ भनेको जस्तै जब तपाईँले अब्जर्भेसन टेक्निक युज गर्नुहुन्छ प्राइमेरी डेटामा, क्लियर भइराख्नु भएको छ होला है मैले भनेको। यदि तपाईँले डेटामा प्राइमेरी डेटा कलेक्सन गर्दै हुनुहुन्छ र प्राइमेरीमा पनि अब्जर्भेसन कलेक्ट गर्दै हुनुहुन्छ भने यु सुड नो द सिचुएसन। रिसाएको बच्चालाई गएर तपाईँले सोध्नु भयो भने, खाना खाए बाबु
भन्यो भने उसले के जवाब दिन्छ होला त? फर एक्जाम्पल तपाईँले कर्मचारीको इम्प्लोइ सेटिस्फ्याक्सनको क्वेसन गर्दै हुनुहुन्छ भने हाकिमको अगाडि राखेर सोध त त्यो वर्कर्सलाई, तपाईँले हाकिमले राम्रो व्यवहार गर्नुहुन्छ भनेर हाकिमको अगाडि मिटिङमा सोध्नुहोस् त, त्यो एन्सर कस्तो हुन्छ? मलाई एकदम मनपर्छ, एन्सर आउँदैन त अर्को ठाउँमा जागिर नपाएसम्म। सो द्याट इफ युआर डुइङ द अब्जर्भेसन टेक्निक होइन, अब्जर्भेसन टेक्निक हुन्छ भने सिचुएसन अनुसारको तपाईँ जानुपर्छ। तपाईँ वैशाख चैत्रमा गएर कस्तो तपाईँलाई जागिर मनपर्छ भने मन पर्दैन भने एन्सर आउँछ। किन थाहा छ? गभर्मेन्टमा गभर्मेन्टमा गएर वैशाख जेठसम्म भनौँ न, आषाढमा गएर तपाईँलाई कस्तो मनपर्छ, तलब दिएको चित्त बुझ्छ भने पनि सबैले चित्त बुझ्दैन भने एन्सर आउँछ। किन भन्दाखेरि त्यो पेस्की लेखेको हुन्छ, यो लेखेको हुन्छ, सबै कुरा कटाउँदा हैरान भएको हुन्छ कि। त्यस्तो अवस्थामा त्यो इरिटेटिङ सिचुएसनमा गएर तपाईँलाई आम्दानीले पुग्छ भने कर्मचारीलाई आर यु सेटिस्फाइड भन्यो भने के हुन्छ त? एन्सर त नेगेटिभ आउँछ। कहिले सोध्नुपर्छ? त्यसको अगेन्स्टमा श्रावणमा सोध्यो भने के हुन्छ? भर्खर तलब बढेको हुन्छ, अथवा भर्खर पेस्की दिएको हुन्छ, अथवा उसको सबै ड्युजहरू क्लियर भएर भर्खर रिन्युअल भएको हुन्छ, सबैले यस आई एम सेटिस्फाइड भन्छ। त्यो दुईटा एक्सट्रिम पिलर पोइन्ट आउँछ कि। सो तपाईँले गर्न खोजेको कुरा के हो त? मेजर डेटा एनालाइसिस गर्ने हो भने तपाईँले सिचुएसनलाई कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। सो के त्यो सिचुएसन कन्ट्रोलमा राखेपछि मात्रै के गर्नुपर्छ र यो अब्जर्भेसन टेक्निक तपाईँले युज गर्नुपर्ने हुन्छ। यति कुरा याद गर्नुभयो होला। बुझिराख्नु भएको छ होला? बुझ्नु भएन भने पक्कै पनि तपाईँले क्वेसन रेज गर्नुहुन्छ है, याद गर्नु होला। अब हामी फेरि जाउँ अर्कोमा। स्लाइड जम्पिङ गर्दाखेरि तपाईँहरूले टेक्निकल ग्लिच फिल गर्नु भएको छ। अब अर्को नेक्स्ट स्लाइड देख्दाखेरि तपाईँहरूले बुझ्नुभयो, देखिराख्नु भएको छ? हेलो, देखिरहेछ म्याम। हामीले एउटा टपिक सकायौँ, याद गर्नु भएको छ कि छैन? डेटा टाइप and important consideration for data collection. Next, let's move to the questionnaire. अब हामी प्राइमरी, अब सेकेन्डरी डेटालाई हामी धेरै डिस्कस गर्नु पर्दैन, बिकज यु नो द्याट वाट इज द सेकेन्डरी डेटा एन्ड वाइ इज द सेकेन्डरी डेटा एन्ड हाउ सेकेन्डरी डेटा क्यान बी कलेक्टेड, राइट? तपाईँले बुझ्नुभएको छ, गरिराख्नु भएको छ। सो अब हामी अलिकति प्राइमरी डेटामा जाउँ, बिकज इट इज सो मच डिफिकल्ट रादर देन द कलेक्टिङ द जेनेरेटिङ अर कलेक्टिङ द सेकेन्डरी डेटा, राइट? So you know that primary data is the first hand data which has not been used by any other researcher or publisher or stakeholders. कसैले पनि प्रयोग नभएको डेटालाई प्राइमरी डेटा भनिन्छ भन्दाखेरि प्राइमरी डेटा कलेक्सन गर्ने एउटा मेजर टुल्स भनेको के? क्वेसनर। नेपालीमा के भन्छ? प्रश्नावली भनेर भन्छ, राइट? क्वेसनर है। The basic and the initial and the beginner technique to generate the data, primary data, is the questionnaire. It's very easy to collect the first hand raw materials. ठिक छ? प्राइमरी डेटा भन्ने बित्तिकै हामीले के गर्छौँ? बिगिनरले के गर्छ? क्वेसनरको डिस्ट्रिब्युट गर्ने लिने भन्छ, होइन र? अब्जर्भेसन होइन, फोकस ग्रुप डिस्कसन होइन, इन्टरभ्यू होइन, राइट? हो, यो क्वेसनर भनेको चाहिँ के गर्छ त? रिटर्न डकुमेन्ट्स, रिटर्न फर्ममा हामीले सर्टेन भेरिएबललाई रिप्रेजेन्ट गर्ने क्वेसनहरू डेभलप गर्छौँ। व्हाट आइ एम सेइङ, भेरिएबललाई रिप्रेजेन्ट गर्ने क्वेसनहरू डेभलप गर्छौँ र त्यो क्वेसनहरू डिस्ट्रिब्युट आइसकेपछि त्यसको एन्सर हाम्रो लागि के भन्छ त? भेरिएबल्स भन्छ, हाम्रो लागि डेटा भन्छ। त्यो डेटा भोलि स्क्रिनिङ गर्दै एनालाइसिस गरिसकेपछि के हुन्छ त? हाम्रो हाइपोथेसिस टेस्ट गर्नको लागि हेल्प हुन्छ। एक्स अथवा वाइ, एक्स अथवा वाइ, डिपेन्डेन्ट भेरिएबल वाइ, इन्डिपेन्डेन्ट भेरिएबल एक्स, एक्सको सिरिज र वाइको सिरिज भन्छ है। अब क्वेसनर बनाउँदाखेरि पनि कसरी बनाउने त? प्रिन्सिपल के हो त? एकदम जाँचमा बढी आउँछ है, यो याद गर्नु होला। क्वेसनर बनाउँदाखेरि पनि हामीले यसरी नै बुझ्नुपर्छ, कन्सिस्टेन्सी हाई हुनुपर्छ। अघि हामीले कुरा गरिसकेका छौँ, सर्ट र सिम्पल हुनुपर्छ, किनकि रेस्पोन्डेन्टलाई फ्रीमा हामीले क्वेसन एन्सर सोध्दैछौँ। जटिल धेरै बोल्नुपर्ने ठाक्ने किसिमको दिन मिल्दैन।
सिम्पल र सर्ट हुनुपर्छ। त्यसो भन्दैमा हामीलाई चाहिने कन्टेन्ट चाहिँ छुटेको हुनु हुँदैन। अर्को चाहिँ के हुनुपर्छ त, बायस्ड गरेको हुनु हुँदैन। बायस्ड भनेको अघि हामीले भन्यौँ नि त, हाउसवाइफलाई कलेक्सन गर्दैछौँ भने नेपालमा सबै हाउसवाइफलाई इङ्ग्लिस आउँछ। हामीले इङ्ग्लिसबाट क्वेसन सेट गर्यो भने के हुन्छ त, रेस्पोन्स रेट लो हुनसक्छ, राइट। हामीले त्यस्तो किसिमको अलिकति जार्गन वर्ड्सहरू राख्यो, हाइली स्टेटमेन्टहरू राखेँ। जस्तै मैले तपाईँलाई याद गर्नुभएको छ भाइबरमा, भाइबरमा मैले के भनेको छु भन्दाखेरि टु गुड टु मिस इट भनेको छु। तपाईँहरूको लेभलले बुझ्नुभयो, टु गुड टु मिस इट भनेको के हो त, मान्छे झट्टै हेर्दाखेरि मिस गर भनेको जस्तो देखिन्छ नि, होइन त। अब यस्तो कुराहरूको हाउसवाइफमा नर्मल इङ्ग्लिस बुझ्यो भने त बुझ्दैन। अब यस्तो किसिमको जार्गन फ्रेजहरू, यस्तो किसिमको जार्गन वर्ड्सहरू चाहिँ राख्नु हुँदैन यदि रेस्पोन्डेन्टको प्रोफाइल लो छ भने। बुझ्नुभयो है, हजुरले बुझ्नुभयो होला। त्यस्तो किसिमको न्युट्रल भ्यालुको क्वेसन चाहिँ राख्नुपर्छ, बायस हुनु हुँदैन। अब जेन्डर बायसको क्वेसन राख्नु हुँदैन है, त्यस्तै स्पिरिचुअल बायसको क्वेसनहरू राख्नु हुँदैन, ल्याङ्ग्वेज बायसको क्वेसनहरू राख्नु हुँदैन। धेरै कुरा हामीले विचार गर्नुपर्छ रिसर्चरले। अनि अर्को डबल ब्यारल क्वेसन्स भनेको, खानुभयो, भात खायो कि रोटी खायो, के खायो भने अरू यस्तो किसिमको दोहोरो अर्थ लाग्ने प्रश्नहरू राख्नु हुँदैन। दोहोरो अर्थ लाग्ने प्रश्न आयो भने तपाईँले के खोजेको हो त, तपाईँले एक्सपेक्टेसन के गरेको रिसर्चबाट, त्यो एक्सपेक्टेसनमा बाहिर जान्छ, अफ ट्र्याक जान्छ। जस्तो नेवारीमा छ नि वा वोलो भन्छ नि त, के हो वा वोलो भन्ने, पानी परिरह्यो भने हो कि धान आयो भनेको हो कि के डाँट आयो भने हो कि, होइन। यस्तो किसिमको दोहोरो अर्थ लाग्ने त झन् कानुनमा गर्नै हुँदैन भनेर भन्छ नि त, होइन। यस्तो क्वेसनहरू हामीले डेभलप गर्नै मिल्दैन। अनि हामीले सकेसम्म अब अलिक जति जति माथि लेभलमा जान्छ त्यति नेगेटिभ कुराहरू गर्नु हुँदैन, पोजिटिभली भन्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले क्वेसनहरू पनि नेगेटिभली एकदम रिस उठाउने खालको क्रिटिसिजम गर्ने खालको क्वेसनहरू सेटअप गर्नु हुँदैन, होइन। त्यस्तै अभोइड आस्किङ क्वेसन विच इज बियोन्ड द रेस्पोन्डेन्ट्स क्यापेबिलिटिज, कग्निटिभ र नलेज। सरी, भनेको कुरा अब जस्तै तपाईँहरूको रेस्पोन्डेन्ट चाहिँ 18 वर्षदेखि 25 वर्षसम्मको छ भने, अथवा तपाईँले चाहिँ कसलाई सोध्नु भएको छ, एसई पास गरेकोलाई सोध्नु भएको छ, तपाईँलाई अब तपाईँ कुन विषय पढ्नुहुन्छ भनेर सोध्नु भएको छ भने, सुन्नुहोस् है, एसई पास गरेकोलाई सोध्दै हुनुहुन्छ, तपाईँ साइन्स पढ्दै हुनुहुन्छ कि म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ कि भनेर सोध्दै हुनुहुन्छ भने, त्यो साइन्स पढ्दैछु भन्यो भने त्यसमा एमबिबिएसमा सोधिने क्वेसनहरू राख्न पाइन्छ। त्यस्तो प्लस टूले त्यस्तो किसिमको इन्ट्रेस्ट क्वेसन डेभलप गर्न पाइन्छ, पाइँदैन नि, होइन। त्यही भएर मैले को रेस्पोन्डेन्टलाई कलेक्सन गर्दैछु, उसको सिचुएसन कस्तो छ, उसको लेभल कस्तो छ थाहा नपाइकन हामीलाई चाहिन्छ डेटा भन्नेमा राख्न गर्न पाउँदैन है। त्यसपछि करेक्ट रेस्पोन्डेन्ट छान्नु पनि त्यतिकै च्यालेन्जेस हो। अघि मैले भने नि त को रेस्पोन्डेन्ट भन्ने कुरा चाहिँ हामीले क्वेसनहरू डेभलप गर्दाखेरि चाहिँ यो 7वटा कुरामा चाहिँ एकदमै विचार पुर्याउनुपर्छ। देखिराख्नु भएको छ सेयर गरेको, यो पनि छुट्या छैन है। यो अलिकति इम्पोर्टेन्ट छ, देखिराख्नु भएको छ, देखिरहेको छु म्याम है। क्वेसनहरूको प्याटर्न कस्तो हुन्छ त, कम्पोनेन्ट्स कतिवटा हुन्छ त, याद गर्नुहोस् है, यो एकदमै याद गर्नुपर्ने हुन्छ। किनकि वी आर फलोइङ द एपिए फर्मेट, राइट। When you are doing the research on APA format, you must follow the 4 components questionnaire, even in the simple research, even in the research of the tabular analysis. जस्तै तपाईँहरूले कुनै कुनै अब बाइक किन्दाखेरि अथवा कहीँ जाँदाखेरि यो क्वेसनहरू भरिदिनुहोस् भनेर दिएको हुन्छ नि, त्यही पनि यो 4वटा कुरा राखेको हुन्छ। याद गर्नु भएको छ कि छैन यहाँहरूले? सो क्वेसनर हामीले डिस्ट्रिब्युट गर्दाखेरि यो 4वटा पोइन्ट हुनुपर्छ। मार्केटिङ एचआर पढ्ने स्टुडेन्टले अलिक बढी फोकस गर्नु होला यसमा। नम्बर फर्स्ट इन्ट्रोडक्सन प्याराग्राफ हुनुपर्छ, केमा, एउटा क्वेसनरमा। अर्को के हुनुपर्छ, डेमोग्राफिक स्ट्रक्चर हुनुपर्छ। अर्को के हुनुपर्छ, मेन क्वेसनर हुनु पर्यो। र अर्को के हुनुपर्छ, क्लोजिङ हुनुपर्छ। जाँचमा आयो भने पनि हजुरले लेख्नुहुन्छ ल, राइट। यो 4वटा इन्ट्रोडक्सन भनेको के हो,
ब्याकग्राउन्ड दिनुपर्छ उसलाई तपाईँले किन क्वेसन पठाउँदै हुनुहुन्छ उसले किन रेस्पोन्स गर्ने त you have to give the certain background. I am the student of MBS in the Prime College. I am doing the research on the customer satisfaction on electronic vehicles. So I'm thinking that you are the potential customers of that electric vehicles. I am shooting this questionnaire for you. यसरी ब्याकग्राउन्ड दिनुपर्छ ठाडो क्वेसन मात्र पठाइदियो भने त्यस्तो किसिमको ल्याङ्ग्वेज हामीले युज गर्न पाउँदैन रिसर्चरले है त्यसपछि रेसनल वाइ यु आर द रेस्पोन्डेन्ट्स यु आर द भ्याल्युड रेस्पोन्डेन्ट बिकज यु आर द पोटेन्सियल बायर अफ इलेक्ट्रिकल भेहिकल्स because you have I thought that you have the income level beyond the 20,000 sorry beyond the 20 lakhs so that I consider you are the valued customers or valued respondent for me. Rational is a dinner's. I thought that you are earning, you can spend it beyond 20 lakh for electric vehicles so that you are my respondent. यो कुरा लेखिदिनुपर्छ तपाईलाई रेस्पोन्डेन्ट किन छानेको त तपाईसँग अहिले पुरानो हुँदाइको पुरानो क्रेटा छ you are just now moved to change your battery vehicles petrol vehicles to the electric vehicles अनि कसरी थाहा पाउनु भयो भन्ने कुरा पनि आन्सर दिनुपर्ने हुन्छ because you are trying to have the electric vehicles because you visited the 2 times in that Hyundai company त्यसै डेटा हामी लिने त हो नि हैन यो कुराहरु ब्याकग्राउन्ड लेखिदिनुपर्छ ओके यो लेखिसकेपछि तिम्रो आफ्नो इन्ट्रोडक्सन दिनुपर्छ तिम्रो आफ्नो इन्ट्रोडक्सन भनेको के हो त मेरो नाम यो हो मैले यसको लागि लिन खोजेको यो दिनु पर्यो र त्यसपछि तिम्रो कन्ट्र्याक्ट एड्रेस पनि यदि रेस्पोन्डेन्टले क्वेशन भर्दा यदि कुनै कन्फ्युजन छ भने तिमीलाई यो सोध्न सकोस् भनेर कन्ट्र्याक्ट एड्रेस पनि हामीले दिनुपर्ने हुन्छ तिम्रो मेल एड्रेस जहाँ तिमीले के गर्छ त उलाई रेस्पोन्स गर्नुहुन्छ त्यो दिनुपर्ने हुन्छ र अनि अर्को तिमीले राख्नै पर्ने इन्ट्रोडक्सनमा राख्नै पर्ने कुरा के हो कन्फिडेन्शियलिटी your response will be highly maintained under the concept of confidentiality भनेर डिक्लेयर गर्नुपर्छ बुझ्नुभयो your information will be kept in the high confidential matters भनेर लेख्नुपर्छ we are not going to publish any your name or your identity भन्नुपर्छ without your permission भन्नुपर्छ बुझ्नुभयो हो यति कुरा इन्ट्रोडक्सनमा राखिसकेपछि बल्ल तपाई क्वेशनमा जानुपर्ने हुन्छ क्वेशनमा पनि सिधै क्वेशनमा जानु अगाडि तपाईले के लेख्नुपर्छ डेमोग्राफिक स्ट्रक्चर लेख्नुपर्छ डेमोग्राफिक स्ट्रक्चर मीन्स your name your address your gender your age your spiritual background your education background your professional background अब के चाहिन्छ हामीलाई रेस्पोन्डेन्टको फिचर्सहरु त्यसमा लेखेको हुनुपर्छ ठीक छ यो डेमोग्राफिक स्ट्रक्चर के को लागि राखिन्छ यो माथिको इन्ट्रोडक्सन के को लागि राखिन्छ उलाई रेस्पोन्डेन्टलाई मानार्थ दिनको लागि रेस्पेक्ट गर्नको लागि राखिन्छ यो भने नम्बर 2 के को लागि राखिन्छ मोडरेटिङ भेरिएबल अथवा इन्टरभेनिङ भेरिएबल कलेक्सन गर्नको लागि राखिन्छ बुझ्नुभयो है यो दुईटा मात्र क्वेशनर भर्यो भने तिम्रो रिसर्च क्वेशन आन्सर आउँदैन अब हामी बल्ल नम्बर 3 मा जान्छौं मेन क्वेशनरमा जान्छौं मेन क्वेशनरमा चाहिँ प्रब्लम इश्यूज जुन भेरिएबल हामीले कन्टेन्ट गरेका छौं डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरु कलेक्सन गर्ने हिसाबले मेन क्वेशनर डेभलप गर्नुपर्छ र यति गरिसकेपछि ठाडो हिसाबमा मात्रै सकाउनु हुँदैन हामीले त्यो क्वेशनरको लास्टमा एटलिस्ट थ्यांक यू सो मच फर योर भ्यालिड कमेन्ट्स भ्यालु रेस्पोन्स भन्ने कि अथवा केही नलेखे पनि थ्यांक यू त भन्न सक्छौं नि हामीले भोट अफ थ्यांक्स यो चाहिँ राखिदिनु पर्छ दैट इज द लजिकल मैनर्स फर डेभलपिङ अ क्वेशनर सो दैट you will have the enough number of response rate what I'm saying so that you can have enough number of response rate बुझिराख्नु भएको छ होला है अब क्वेशनरको टाइप कस्तो हुन्छ दुई प्रकृतिको हुन्छ एउटा के हुन्छ क्लोज एन्डेड क्वेशनर अर्को लिकट स्केल टाइप क्लोज एन्डेड क्वेशनर भनेको अब्जेक्टिभ क्वेशन मात्रै दिने उलाई बयान गर्न अलिकति पनि नदिने के त नोमिनल स्केल र ऑर्डिनल स्केल को मात्रै हामीले डेटा कलेक्सन गर्नु छ भने स्ट्रक्चर क्वेशनर हुन्छ होइन हामीलाई रेशियो स्केल र अर्को के स्केल सम्झिनु भएको छ
nominal skill, ordinary skill, अनि Interval. yes, interval skill, अनि Ratio. रेसियो स्किल। अब सुन्नुहोस् है, माथिको स्ट्रक्चर क्वेसनमा के हुन्छ, नम्बर फर्स्ट दुईटा क्वेसन हुन्छ, स्केल हुन्छ के नोमिनल र अर्डिनलको मात्रै हामीलाई ट्याबुलर एनालाइसिस गर्नु छ भने स्ट्रक्चर क्वेसनहरू डिस्ट्रिब्युट गर्ने। बट इफ यु वान्ट टु गो बियोन्ड द्याट डिस्क्रिप्टिभ एनालाइसिस टाइप अफ रिसर्च, तपाईँ अलिकति रिलेसन पनि टेस्ट गर्दै हुनुहुन्छ, बल्कि यो हाम्रो मास्टरमा गर्नै पर्ने हुन्छ। अर्को तपाईँले सेमी स्ट्रक्चर पनि जान्नुपर्ने हुन्छ। त्यसले चाहिँ तपाईँलाई मनपर्छ भने सोध्छ, मनपर्छ भने एन्सर चाहिँ स्ट्रक्चरमा आउँछ भने कति मनपर्छ त भन्यो भने सेमी स्ट्रक्चरमा जान्छ। यस्तो क्वेसनहरू चाहिँ लिकट स्किल टाइपको हुन्छ। कम्पोनेन्ट फेरि चारवटै हुनुपर्छ है, यो जसुकै होस्, स्ट्रक्चर होस् अथवा सेमी स्ट्रक्चर होस्, क्वेसन कम्पोनेन्ट के हुनुपर्छ, चारैवटा हुन्छ है, चारैवटा हुन्छ, यो चारैवटा हुन्छ। यस क्वेसनहरूको टाइप कति हुन्छ त, स्ट्रक्चर र सेमी स्ट्रक्चर हुन्छ। स्ट्रक्चर भनेको एकदमै क्लोज, उसलाई बयान गर्न के पनि नदिने, क्लोज भयो, हल्का बयान गर्न दिने, हल्का डेप्थ नाप्ने, हल्का डिग्री नाप्ने, हल्का डिरेक्सन नाप्ने भयो भने सेमी स्ट्रक्चर गर्ने है। यसरी चाहिँ हामीले क्वेसनहरू के गर्न सक्छौँ त, यो टाइपमा हामीले कलेक्सन गर्न सक्छौँ। अब हामी जाउँ अर्को प्राइमेरी डेटाको टाइप, द्याट इज इन्टरभ्यू। इन्टरभ्यू भनेको के हो त, क्वेसनर भनेको के हुन्छ, रिटर्न फर्ममा हुन्छ, फेस टु फेस इन्टरेक्सन हुँदैन। अब इन्टरभ्यूमा के हुन्छ, फेस टु फेस इन्टरेक्सन हुन्छ है। इमिडिएटली के हुन्छ र क्वेसन र एन्सरिङ हुन्छ। यसमा के हुन्छ, इमिडिएट हुन्छ हुँदैन, क्वेसनरमा इमिडिएट हुन्छ हुँदैन। तर इन्टरभ्यूमा के हुन्छ त, कोही फेस टु फेस इन्टरेक्सन हुन्छ, इमिडिएट अब्जेक्सनहरू ह्यान्डलिङ गर्छ, राइट। इन्टरभ्यू पनि के हुन्छ त, प्राइमेरी डेटा कलेक्सन गर्ने अलिकति हायर लेभलको टेक्निक के हो त, इन्टरभ्यू हो। क्वेसनर भन्दा अलिकति हायर लेभलको टेक्निक के हो, इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको टाइप कतिवटा हुन्छ भन्दाखेरि अघि भने जस्तै स्ट्रक्चर, सेमी स्ट्रक्चर र अनस्ट्रक्चर्ड हुन्छ। स्ट्रक्चर भनेको खाना खानुभयो, खायो, अनि त्यसपछि के लाउनुहुन्छ, कुर्ता, सक्यो, स्ट्रक्चर है। अनि सेमी स्ट्रक्चर भनेको के हुन्छ त, के लाउनुहुन्छ, के खानुहुन्छ, खाना, के खानुभएको, ठकाली खाना, मासु थियो आदि इत्यादि कुरा भन्यो भने सेमी स्ट्रक्चर भन्छ है। अनि अनस्ट्रक्चर भनेको के हुन्छ, सब्जेक्टिभ एन्सर भन्छ यसलाई चाहिँ। तपाईँलाई कस्तो खाना खानुभयो आज बिहान, अचेल बयान गरिदिनुहोस् न सर भन्यो भने के हुन्छ त, अनस्ट्रक्चर क्वेसनर भन्छ। जस अन्तर्वार्ता लिँदाखेरि अघि क्वेसनर लिँदाखेरि चाहिँ दुईटा मात्रै हुन्छ भने अब अन्तर्वार्ता लिँदाखेरि चाहिँ तीनवटासम्म हुनसक्छ, स्ट्रक्चर, सेमी स्ट्रक्चर र अनस्ट्रक्चर। अति क्लोज र अति ओपन सम्मको हुनसक्छ अन द बेसिस अफ प्याटर्न। प्याटर्नको आधारमा अन्तर्वार्तालाई डिभाइड गर्ने भने तीन प्रकृतिको हुन्छ होइन, स्ट्रक्चर, सेमी स्ट्रक्चर र अनस्ट्रक्चर है। तर होइन अन द बेसिस अफ इन्भल्भमेन्ट। इन्भल्भमेन्ट भनेको रिसर्चर र इन्टरभ्युअर र इन्टरभ्युको अनुसार दुई प्रकृतिको हुन्छ। एउटा वान टु वान इन्टरभ्यू, वान टु वान भनेको रिसर्चर र रेस्पोन्डेन्ट मात्रै हुन्छ, अगाडि अगाडि फेस टु फेस नै हुन्छ। र अर्को के हुन्छ त, रिसर्चर र टु अर मोर देन टु पिपल इन अ ग्रुप हुन्छ, द्याट इज कल्ड द फोकस ग्रुप डिस्कसन। द्याट इज अल्सो टाइप अफ इन्टरभ्यू, ठिक छ। या त वान टु वान इन्टरभ्यू लिने, या त के हुन्छ त, 4-5जना राख्ने अनि एकैचोटि हामीले के गर्ने त, अन्तर्वार्ता लिने टेक्निकलाई पनि फोकस ग्रुप डिस्कसन भन्छ। अनि अर्को टेक्नोलोजीको हिसाबले पनि के हुन्छ त, दुई प्रकृतिको हुन्छ अन्तर्वार्ता लिने, दुईटा तरिका हुन्छ। एउटा के हो त, फिजिकली मिट गर्ने र अन्तर्वार्ता लिने, पत्रकारले लिन्छ नि स्टुडियोमा बोलाएर लिएको जस्तो है, फेस टु फेस इन्टरभ्यू। प्यानल डिस्कसन गऱ्यो भने चाहिँ फोकस ग्रुप डिस्कसनमा जान्छ। यदि धमलाले एकजनालाई मात्रै राखेर अन्तर्वार्ता लियो भने फेस टु फेस इन्टरेक्सन हुन्छ, राइट, ओके। तर होइन, अनलाइन इन्टरभ्यू पनि आजभोलि एकदम चलन छ। अब जस्तै फर इक्जाम्पल मैले इन्डियाको प्रोफेसरलाई अन्तर्वार्ता लिनु पर्यो भने फिजिकली म जान पनि सक्दिनँ, फिजिकली बोलाउन पनि सक्दैन, टाइम कस्ट कन्स्ट्रेन्ट हुन्छ अहिले त। त्यस्तो अवस्थामा मैले अनलाइन इन्टरभ्यू लिन्छु भने टेक्नोलोजी, विथआउट टेक्नोलोजी फेस टु फेस, विथ टेक्नोलोजी अनलाइन टेक्नोलोजी भनेर भनिन्छ हो। यसरी हामीले डेटा कलेक्सन गर्दाखेरि, प्राइमरी डेटा कलेक्सन गर्दाखेरि आज हामीले दुईटा पढ्यौँ, क्वेसनर र इन्टरभ्यू है त। प्रोबाब्ली आज यति नै गरौँ। अब हामी भोलि क्लास लिने कि नलिने ल भन्नुहोस्, कन्टिन्यू गरौँ नि होइन र? लिने म्याम। यस। सो सबै साथीलाई भनौँ आज हामी 15जना छौँ, भोलि हामी यसरी नै 8:30 देखि इफ यु विस हामी 10 बजीसम्म जान सक्छौँ।
आजलाई चाहिँ यति नै गरौँ। यति भन्दै हामीले याद गर्नुहोस् है, हामी इन्टरभ्यूसम्म पढिसक्यौँ, भोलि अब्जर्भेसन गर्छौँ। हुन्छ म्याम। Any objection? Because we are doing the online interview, right? A kind of online focus group discussion. I am a researcher, you are a respondent. If you think that is also known as online interview, right? यस्तो प्रकृतिको हुन्छ अनलाइन अन्तरबाट। मैले सोधिराखेको छु नि तपाईँलाई, ठिक छ पढाएको बुझेको छ भने सोधिराखेको छु नि, छ भन्यो भने के भयो त, त्यो एउटा मात्रै स्ट्रक्चर क्वेसनर भयो। बुझेको छैन भने भन्नुहोस् न कसरी बुझेको छैन भन्यो भने सेमी स्ट्रक्चर अन्तर्वार्ता भन्छ त्यसलाई। सो के जाँचमा डेटा कलेक्सन इजी छ, मैले भने नि इजी छ, तर तपाईँले कुन डेटा कलेक्सन कुन रिसर्च टाइपमा युज गर्ने त्यो कनेक्सन बुझ्नु भएन भने देन you may feel very complex to attempt a question in the exam. Thesis बनाउँदा त सुपरभाइजर हुन्छ, नो वरिज, तर जाँच दिँदाखेरि त सुपरभाइजर हुँदैन, त्यता इन्भिजिलेटर मात्रै हुन्छ। सो अलिकति बुझेर पढ्दाखेरि चाहिँ राम्रै हुन्छ। सो सेइङ दिस, थ्याङ्क यू सो मच फर एक्स्ट्रा 1 minute. Good night. Hello. Good night सबैजना, बाई बाई।